पूरा साथ भन्न सक्छु, सरकारमा उपस्थित भएर तपाईको मत लिएर गएको रासोपाले नराम्रो काम एउटा पनि गरेन, म गर्वका साथ भन्न सक्छु। यति धेरै आक्रमण हुन्छ, यस्तो धेरै हुँदाखेरि पनि तपाईँ त्यति विचलित देखिनुहुन्न किन भन्नुहुन्छ? किनकि मसँग तपाईँहरू जस्ता साथीहरू हुनुहुन्छ। चिन्ता नगर्नुहोस्, हामी छौँ सभापतिज्यू भनेर हरेक पल पलमा ढाडस दिनुहुन्छ, साथ दिनुहुन्छ, हौसला दिनुहुन्छ, प्रेरणा दिनुहुन्छ, माया दिनुहुन्छ, सद्भाव दिनुहुन्छ। सिंहदरबार कसरी चलाउने, सरकार कसरी चलाउने, शासन सत्ता कसरी चलाउने भन्ने कुरा एकपटक मजाले हेर्नै पर्छ। त्यति हेर्न मात्र भए पनि सरकारमा छौँ, यति कुरामा निर्धक्काउनु होला, केही खराब नगरिकन सरकारमा छौँ। आफूले छानेको नेताहरूमा विश्वास गर्नुहोस्, हेर्नुहोस् अग्रपङ्क्तिमा बसेका यो देशका होनहार युवा साथीहरूलाई जसलाई यो देश बन्नु बाहेक अर्को कुनै सपनाको परवाह छैन, डर छैन, लोभ छैन, यत्तिका मान्छे र आउँदै गरेका तपाईँ जतिका मान्छेहरूबाट देश बन्दैन भने कसले बनाउँछ? सदनमा 21 सिटको दल हुँदा सदन हल्लाएको दल होइन रासो त किन चिन्ता गर्नुहुन्छ? अहिले माछाको चिन्ता तपाईँलाई भन्दा बढी मलाई छ, चिन्ता नगर्नुहोस्। म गर्वका साथ भन्छु, एक रुपियाँ कसैले सोच्ने अवसर पनि दिएको छैन, हरेक मान्छेलाई वैज्ञानिक ढङ्गले सारिएको छ, सङ्गठनको इज्जत राख्ने गरी काम सुरुवात भएको छ। अब आउने पुस्ताको प्रहरीले, अब हामीले सुधार गर्दै लिएर गएको सङ्गठनले कुनै अमुक नेताको हात होइन, चोर फटा डाँका भ्रष्टाचारी समाउनेछ र त्यसैका आधारमा उसको खुली थपिनेछ। अबको 100 वर्ष नेपाल कस्तो बनाउने भन्नका लागि योग्य, सक्षम, भिजनरी, यङ, ट्यालेन्टेड नेपालमा संसारभरि रहेका नेपालीहरूमा माध्यमबाट जहाँबाट पनि खोजेर लिएर नीति निर्माण तहमा 101 होनहार मान्छे लिएर जाने अभियान चलाउनुपर्छ। र होनहार मान्छेले जब सदन भरिन्छ, जब होनहार मान्छेहरूले चुनाव जित्छन्, त्यसपछि बन्ने सरकार र त्यसपछि चल्ने सरकारले देशको मुहार फेर्छ। यदि यी चारवटा मन्त्रालयमा हाम्रो उपस्थिति थिएन भने हुनसक्ला कोही एउटा खराब पात्र त्यो मन्त्रालयमा जान्थ्यो होला र उसले कयौँ व्यथितिको निरन्तरता गर्थ्यो। कम्तीमा हामीले 4 जनाले त्यो व्यथितिलाई रोक्ने काम त गऱ्यौँ। देशको सम्पत्तिको दोहन, देशको बजेटको दोहन र बेआधारमा विभिन्न ठाउँमा पैसा फाल्ने र मान्छे पाल्ने कामलाई हामीले कम्प्लिटली बन्द गरेका छौँ। यो गर्व गर्ने विषय हो। केही साथमा जानु पर्दैन, केही चिन्ता गर्नु पर्दैन, कहीँ कतै तपाईँ डराउनु पर्ने, अप्ठ्यारो मान्नुपर्ने पर्दैन, किनकि हामीसँग आशा र अपेक्षा यति धेरै गरिएको छ कि मैले हिजो पनि भनेको थिएँ, डाक्टर साहबले अघि भन्नुभयो, यो देशमा केही पनि नराम्रो नगर्नु सबैभन्दा राम्रो गर्नु हो आजको परिप्रेक्ष्यमा। यो बोली र म बिचको नाता गजबको नाता छ। यो बोली र म बिचको नाता भनेर चाहिँ यो दुईतिरै धार भएको तरवार जस्तो छ कि, यतातिर चल्यो भने त ठिकै छ, यता चल्यो भने त आफैलाई काट्ने रहेछ। माछाका कुरा छ नि, यहाँ सबभन्दा ठुलो त यहाँ माछा छ नि त, होइन? उपलब्धि के हो माछा भन्ने हामीले बनाएको छौँ, हामीले पनि भनेकै हौँ, बनाएकै पनि हौँ। पार्टीका कार्यक्रमहरूमा अलिकति उपस्थिति कम भएको छ किन सरकारको महत्त्वपूर्ण जिम्मेवारीमा भएको हुनाले, र 100 दिनसम्म त असाध्यै दौडमा बित्यो, सदनमा सबैभरि रणाकोमै बित्यो, लगभग 2.5 महिना त त्यस्तै त्यस्तैमा बित्यो। तनाव तनावका बिचमा 100 दिन सम्पन्न भएको छ, पार्टीका कयौँ जमघट भेलाहरूमा उपस्थित हुन पाइएन, त्यसबिचमा प्रश्न, जिज्ञासा, डर, आशंका के उब्जियो तपाईँहरूको मनमा, लौ बर्बाद भयो कि क्या हो भन्ने जस्तो पनि भयो होला, स्वाभाविक पनि हो, किनभने नयाँ हुनुका त्यो फ्रेसनेस पनि छ, त्यसको दुःख दर्द पनि छ, नयाँका फाइदा पनि छन्, नयाँका केही बेफाइदा पनि छन्। नयाँका केही बेफाइदामध्ये के भने, हामी राम्रोसँग प्रशिक्षित भइसकेका हुँदैनौँ, अनि प्रशिक्षित कार्यकर्ता भएका पार्टीहरूले चाहिँ पार्टीका सन्देशहरू, पार्टीको रणनीतिहरू के हो भन्ने कुरा भित्रभित्रसम्म पुग्छ, र कहिलेकाहीँ देखिने जे भए पनि त्यो के उद्देश्यका लागि पार्टीले गरेको भन्ने कुराको सन्देश व्यापक रूपमा पुगिसकेको हुन्छ, तल्लो तहसम्मका अन्य दलका हकमा कार्यकर्तासम्म पुगिसकेको हुन्छ, र सबलाई थाहा हुन्छ कि अहिले हाम्रो पार्टीले लिएको स्ट्राटेजी के हो, 100 दिनसम्म के गर्छ, त्यस पछाडि के गर्छ, सबै कुराको जानकारी हुन्छ। त्यसले गर्दा आम शुभेच्छुक पार्टी पङ्क्ति निर्धक्क रहन्छ, त्यो सन्देश पुग्छ, किनभने प्रशिक्षण भइसकेको हुन्छ। तर भर्खरै जन्मिएको यो पार्टीमा हामी प्रशिक्षित हुन पाएका छैनौँ, र विद्यमान राजनीतिक संस्कारहरूभन्दा अलिकति फरक किसिमको संस्कार भएको हुनाले त्यसबारेमा आफ्ना शुभचिन्तक साथीहरूलाई बताउन पाएका हुँदैनौँ। त्यसले गर्दा आम मान्छेले कसैले केही लेखिदियो कि हो कि क्या हो त्यही भन्ने जस्तो लागिहाल्छ, हामी एकदमै छिटो इन्फ्लुएन्स भइहाल्छौँ, प्रभाव परिहाल्छ। आज सामाजिक सञ्जालमा लोकप्रिय अलिकति चर्चित मान्छेहरूले भनिदियो भने त लो बर्बादै भयो क्या भनेर बडो सातो जान्छ हाम्रो,
लगभग हाम्रा साथीहरुको अलिअलि सातो सातो गएको गएको जस्तो अवस्था पनि छ मैले बुझेको छु तर केही सातो जान पर्दैन केही चिन्ता गर्न पर्दैन कहीं कतै तपाई डराउनु पर्ने अप्ठ्यारो मान्नु पर्ने पर्दैन किनकि हामीसँग आशा र अपेक्षा यति धेरै गरिएको छ कि मैले हिजो पनि भनेको थिएँ डाक्टर साहबले अघि भन्नुभयो यो देशमा के पनि नराम्रो नगर्नु सबैभन्दा राम्रो गर्नु हो आजको परिप्रेक्ष्यमा नराम्रो केही पनि नगर्नु नै आफैमा राम्रो गर्ने अवस्था सृजना भएको बेलामा म गर्वका साथ भन्न सक्छु सरकारमा उपस्थित भएर तपाईको मत लिएर गएको रासोपाले यो 100 दिनमा नराम्रो काम एउटा पनि गरेन म गर्वका साथ भन्न सक्छु तर नराम्रो नगर्दै नपुग्ने दल हो र हाम्रो हाम्रो त कत्रो भारी छ कत्रो अपेक्षा छ माछाका कुरा छ नि यहाँ सबभन्दा ठुलो त यहाँ माछा छ नि त हैन उपलब्धि के हो माछा भन्ने हामीले बनाएको छौ हामीले पनि भनेकै हो बनाएकै पनि हो त्यसले गर्दाखेरि अरु त सबै ठीक छ खै त भन्ने चिया यसो पसलमा निस्किदा यसो बस्दाखेरि पनि खै त खै 100 दिन भयो के गरे त हैन यहाँ विधिको स्थापना गर्ने काम गरेको छ कयौं पछिसम्म काम लाग्ने कामहरु गरेको छ यो अनेक क्षेत्रमा कामहरु गरेको छ सुधारका कयौं कामहरु सुरु भएका छन् संगठनलाई चुस्त बनाउने कामहरु भएका छन् सरुवा बडुवामा काही चलखेल नहुने काम बनेको छ विधि सम्बद्ध काम गर्ने कुराहरु भएका छन् राजस्व संकलनमा वृद्धि भएको छ लगायतका कुराहरु भने त्यो त ठीक छ माछा खोइ माछा हैन हाम्रो त हामीले त त्यो बनाएर राखेका छौं नि त्यसले गर्दाखेरि हामीलाई चाहिँ के लागेको छ भने अलिकति अप्ठ्यारोमा पर्ने हो कि पुराना राजनीतिक दलहरूसँग सँगै मिलेर गएको छ हामी पनि त्यही घुलमिल भएर हुने हो कि भन्ने डर आशंका मैले देखेको छु तपाईहरु सबै चिन्तित हुनुहुन्छ होला म चाहिँ खुसी छु किन खुसी छु भने रासोपालाई माया गर्ने मान्छेहरु यस्तो हुनुपर्छ यसरी चिन्ता गर्नुपर्छ यसरी चिन्तित भएर छलफल गर्नुपर्ने हुन्छ जब शुभेच्छुकहरु पार्टी का पदाधिकारी यति धेरै जब चिंतित हुन्छन् मान्नुस् पार्टी को यात्रा अगाडि बढ्यो यही हो संकेत यही संकेत हो यही हो घंटी जब प्रत्येक दिन उठेर खोइ त भनिरहनु भएको छ नि त्यो आशा त्यो भरोसा तपाईहरुले जगाई राख्नु भएको छ त्यो मरेको दिन त सकिहाले नि ए जे गरे नि गरोस् मतलब छैन म त बरु पुरानै म त कांग्रेस बेकार छोडेको त्यतातिर जान पर्यो क्या ए बल्ल बल्ल कहाँ पुगिसकेका थिए एमालेले अरु चाहिँ टिकट दिनेवाला थियो बेकार आइयो जान पर्यो क्या भनेतिर लाग्यो भने त बर्बाद भइहाल्यो नि उपस्थित साथीहरु हामीलाई राम्रोसँग थाहा छ कि 12 लाख मानिसले हामीलाई के आशा र के अपेक्षाका साथ भोट हालेका हुन् हामीलाई राम्रोसँग थाहा छ हामीले भुलेका छैनौ हामी त्यही छौ हो कहिले काही भाष्य निर्माण नेरेटिभ सेटिङ एक ढङ्गमा जान्छ र त्यसैगरी हेर्न हामी बाध्य हुन्छौ यता हेरे उही देखिन्छ उता हेरे उही देखिन्छ बयान हेर्यो त्यही देखिन्छ पत्रिका पढ्यो त्यही देखिन्छ रेडियो खोल्यो त्यही सुनिन्छ टेलिभिजन खोल्यो त्यही देखिन्छ अनि त्यही नै हो कि के हो भन्ने हामीलाई लाग्छ म आजको मात्र कुरा गर्न गर्न यहाँ उपस्थित भएको होइन झन्डै 10-12 वर्ष अगाडि देखिको कमिटमेन्ट यहाँहरुले हेर्नु होला म कहीं बदलिएको छैन टसमस भएको छैन त्यो इमानमा त्यो उद्देश्यमा दाया बाया हल्लिएको पनि छैन तर कहिलेकाहीँ अरूले हल्लियो भन्दैपछि हामीलाई हल्लियो कि के हो भन्ने जस्तो लाग्ने मात्रै हो त्यो प्रेम हो त्यो सद्भाव हो यो प्रेम र यो सद्भाव रहिरहोस् तपाईं आफै विचार गर्नु होला भर्खरै स्थापना भएको 2 वर्षमा एउटा राजनीतिक दलले गरेका क्रियाकलाप मारेको छलाङ यो आफैमा एउटा उदाहरणीय र बिरलै हुने राजनीतिक घटना मध्येको घटना हो त्यसैले गर्दा हाम्रो स्पीड हाम्रो दौड त्यसले उतार चढावहरू धेरै देखेको छ त्यसकारणले ती उतार चढावहरू आउँदाखेरि हामी उकालो आउँदा अलिकति आत्तिन्छौं ओरालो आउँदा अलिकति दङ्ग पर्छौं निराश भएर बसेका बेलामा एउटा राम्रो निर्णय के आइदिन्छ फेरि उत्साही भएर गोल हाने आफ्नो सपोर्ट गरेको टिमले गोल हानेर चाहिँ खुशी माने जस्तो अथवा क्रिकेटमा आफ्नो टिमले चौका छक्का हानेर खुशी भए जस्तो खुशी भइहाल्छौं फेरि कहीं कतै एउटा विकेट ढल्यो कि एउटा कतै अर्कोले पनि गोल हानदियो कि फेरि हामी निराश भइहाल्छौं यो त निरन्तर चलि नै रहन्छ मलाई के लाग्छ भने हामी एकै छिनका लागि एउटा चुनावका लागि एउटा कार्यकालका लागि एउटा पदका लागि जोडिएका होइनौ जहाँसम्म मैले विश्वास गरेको छु हामी त लामो यात्रामा हिँड्नका लागि जोडिएका हौ यदि चाँडै विचलित भयौ यदि चाँडै हामी आत्यौं
र एकजनाले निराशा आशाको बिचमा अल्मलियो भने त हाम्रो कमिटमेन्टमा काहीँ न काहीँ शङ्का गर्नुपर्ने व्यवस्था आउँछ। नेतृत्वलाई तपाईँले गर्नुभएको विश्वास एक छिनको लागि, एक वर्षको लागि, एक कार्यकालको लागि हो भने त सोच्नुपर्छ, होइन एउटा युगका लागि हो। अबको 100 वर्ष नेपाल कस्तो बनाउने भन्नका लागि योग्य, सक्षम, भिजनरी, यङ, ट्यालेन्टेड नेपालमा संसारभरि रहेका नेपालीहरूमा माध्यमबाट जहाँबाट पनि खोजेर लिएर नीति निर्माण तहमा 101 होनहार मान्छे लिएर जाने अभियान चलाउनुपर्छ। र होनहार मान्छेले जब सदन भरिन्छ, जब होनहार मान्छेहरूले चुनाव जित्छन्, त्यसपछि बन्ने सरकार र त्यसपछि चल्ने सरकारले देशको मुहार फेर्छ, देश 100 वर्ष अगाडि बढ्छ भनेर सोच्ने हो भने यो अभियान सही अभियान हो। होइन आजकै सोच्ने, आज के भयो सोच्ने, भोलि बिहान के भयो सोच्ने, एक एक दिनका कुरा, एक एक छिनका कुरा, एक महिनाका कुरा सोच्ने हो भने हामीले अलिकति आफूलाई पुनर्मूल्याङ्कन गर्नुपर्ने नै हुन्छ। त्यसैले म सबै साथीहरूलाई यति भन्न चाहन्छु, यो बिचमा पार्टीले अध्ययन गरिरहेको छ, कयौँ संरचनाहरूमा प्रश्नहरू आएका छन्, पार्टीका संरचनाहरू केही भङ्ग भएका छन्, केही प्रश्नमा बसेका छन्, यी सबै अध्ययनका क्रममा हुन्। महाधिवेशन अगाडि पार्टीले हेर्नुपर्ने कुराहरू हेरिरहेको छ, जुन रूपमा राजनीतिक दलहरू अगाडि बढेका छन् र स्थापित राजनीतिक दलहरूको जुन अभ्यास छ त्यो अभ्यासभन्दा अलिकति पृथक अभ्यास गर्ने सिलसिलामा हामीले केही अध्ययन गर्नै पर्ने हुन्छ। र अध्ययनको सिलसिलामा गरिने कुनै, चाहे कुनै संरचनालाई हटाउने कुरा होस्, चाहे संरचनालाई थप्ने कुरा होस्, यसलाई परीक्षणका रूपमा लिएर यहाँहरूले स्वाभाविक रूपमा लिनुहोला। यसबाट हामीले विचलित हुनु पर्दैन, किनकि हामी जुन ढङ्गको पार्टी निर्माण गर्ने सोचका साथ अगाडि बढेका छौँ त्यसमा अलिकति उतार चढाव त हुन्छ साथी हो। त्यो उतार चढावमा सिट बेल्ट राम्रोसँग बाँधे पुग्छ, दुर्घटना हुँदैन, ढुक्क हुनुहोस्। आफ्नो सुरक्षाको लागि सिट बेल्ट चाहिँ बाँधे हुन्छ, किनकि पार्टीले विभिन्न अभ्यासहरू गरिरहेको छ, त्यसले गर्दा अलिकति हल्लिन्छ, यता पनि हल्लिन सक्छ, उता पनि हल्लिन सक्छ, धेरै हल्लिएर कहिलेकाहीँ टाउको ठोकिन पनि सक्छ, तर चिन्ता नगर्नुहोस्, दुर्घटना हुन हामी दिँदैनौँ, कुनै हालतमा पनि दिँदैनौँ, किनकि नेपाली जनताको आशा, नेपाली जनताको भरोसा यो अभियानका रूपमा आएको हो। सुरुवात जसले गरे पनि यो अब देशको भने अभियान बनेको छ, नेपालको अभियान बनेको छ, नेपाली जनताको अभियान बनेको छ। त्यसैले पहिला क्रान्ति गर्नेहरूलाई, परिवर्तन गर्नको लागि हिँड्नेहरूलाई निरुत्साहित गर्नको निमित्त पुरा परापूर्व कालमा शहीद बनाइन्थ्यो, हत्या गरिन्थ्यो, आजभोलि चरित्र हत्या गरिन्छ, फरक त्यति नै हो, समय परिवर्तन भएको छ। तर हामी नआत्तिकन, विचलित नभइकन आफ्नो मार्गमा हिँडिरहनु पर्ने हुन्छ र त्यही मार्गमा पार्टी हिँडेको छ। फ्रन्ट रोमा बसेका कयौँ माननीयजीवहरू हुनुहुन्छ, कयौँ केन्द्रीय सदस्य साथीहरू हुनुहुन्छ, यो देशको मुहार हुनुहुन्छ, व्यक्तिको कुरा होइन। व्यक्तिका रूपमा कोही रहन्छ रहँदैन, व्यक्तिका रूपमा व्यक्तिका सीमितताहरू छन्, तर अभियानका रूपमा नेपालको मतपत्रमा त अब घन्टी चढिसक्यो, घन्टी चढिसकेपछि व्यक्ति गौण हुन्, पार्टी ठुलो कुरा हो, अभियान ठुलो कुरा हो। त्यसकारणले त्यो अभियानमा हामी जोडिएर अगाडि बढेका छौँ र आउने केही दिनहरूपछि हाम्रो दोस्रो स्थापना दिवस पछाडि यो 2 वर्षलाई हामी राम्रोसँग समीक्षा गर्दैछौँ। तपाईँले दिनुभएका प्रतिक्रियाहरू हामीलाई प्राप्त छन्, विभिन्न माध्यमबाट तपाईँले भन्नुभएका शुभेच्छाका विभिन्न सन्देशहरू हामीलाई प्राप्त भएका छन्। त्यसलाई अध्ययन गर्दै, त्यसलाई मध्यनजर गर्दै हामी आफ्नो बाटो तय गर्छौँ, जसमा यहाँहरू निर्धक्क हुनुभए हुन्छ। हो, हाम्रो पार्टीभित्र कयौँ साथीहरू चुनावका लागि या टिकट सुरक्षित गर्नका लागि या कुनै नियुक्तिका लागि कुनै लाभका लागि मात्र जोडिनु भएको छ भने त त्यो यात्रा त त्यति लामो हुँदैन भनेर मैले पहिला पनि भनेकै कुरा हो, त्यसमा हामी कायमै छौँ। अहिले हेर्नुहोस्, हामीले सुधार गर्न खोजेका कयौँ कुराहरूमा कयौँ बाधा अडचनहरू आइरहेका छन्। पेसागत सङ्गठनहरूका विषयमा हामीले स्पष्ट पारेका छौँ, हामीले पार्टीको बाचापत्रमा, हाम्रो मेनिफेस्टोमा नै हामीले स्पष्ट भनेका छौँ कि भातृ सङ्गठन रहित पार्टी हामीले बनाउने हौँ, हाम्रो पार्टीमा भातृ सङ्गठन रहँदैन, हामीले स्पष्ट भनेका हौँ। र पार्टीले जुन निर्देशन दिएको छ त्यही निर्देशन अनुसार मन्त्रीहरूले काम गरिरहनु भएको छ कि भातृ सङ्गठन हुँदैन। यसको अर्थ इतिहासमा ती भातृ सङ्गठनहरूले गर्नुभएको योगदानको मानवर्धन हामीले गर्न खोजेको होइन, हामीले सम्मान गर्छौँ, तर अब दलै पिच्छेका साइनबोर्डहरू, कर्मचारीका चाहिँ दलै पिच्छेका सङ्गठन, शिक्षकको, विद्यार्थीको, मजदुरको, किसानको, मेरो विचारमा अब हामीले त्यो युगबाट डिपार्चर लिनुपर्छ, हामी त्यहाँबाट बाहिर निस्कनुपर्छ। त्यसै उद्देश्यले हामीले आफ्ना काम कारवाहीहरू अगाडि बढाएका छौँ।
उपस्थित महानुभावहरु, म धेरै कुराहरु आज नबोलौँ भन्ने पक्षमा थिएँ। आज आउने कुरामा पनि मेरो अन्य धेरै कार्यक्रमहरु भएको हुनाले आउँछु कि आउँदिन भन्ने लागेको थियो। अब मैले अलिकति स्ट्राटेजी चेन्ज गर्ने बारेमा सोचेको छु। आफूले धेरै बोल्ने भन्दा अब कामले धेरै बोलोस् भन्ने लागेर म सकभर अब कम गरेर बोलाउँ कि भन्ने पक्षमा छु। यो बोली र म बिचको नाता गजबको नाता छ। यो बोली र म बिचको नाता भनेर चाहिँ यो दुईतिरै धार भएको तरवार जस्तो छ कि, यतातिर चल्यो भने त ठिकै छ, यता चल्यो भने त आफैलाई काट्ने रहेछ। त्यस कारणले बोलीबाटै जोडियो, जनताको आवाज बोल्दै बोल्दै जोडेको हुँ। कहिलेकाहीँ बोलीले पनि बडो विवादमा पार्छ, त्यस कारणले यो बोलीलाई पनि अलिक कन्ट्रोल गर्नुपर्छ भनेर मैले पनि तपाईँहरूले नि भन्न, सभापतिलाई भन्न त नभनौँ तर यस्तो अलिक कम बोल्दै हुन्थ्यो तेरिका भनेर भन्नुभएको छ नि मनमा नै, यहाँ अलि नबोल्दै खुरु खुरु काम गर्दै हुन्थ्यो भन्नुभएको छ नि, त्यो भन्नु पनि हुन्छ। एक्चुली आइदिनु पऱ्यो, बोलिदिनु पऱ्यो नि भन्नुहुन्छ, फेरि समस्या छ यहाँनिर। भनेपछि तपाईँहरूको भावनालाई पनि कदर गर्दै, अब कामले धेरै कुरा बोलोस् भन्ने कुरालाई मध्यनजर गर्दै मैले त्यसै अनुसारको रणनीति बनाउने निर्णय गरेको छु। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, पार्टी पङ्क्तिका नेतागणहरू, राजनीतिक दलका नेता, अझ यहाँ त दुईजना हामी त मन्त्री नै उपस्थित छौँ, तर तपाईँलाई त्यस्तो लाग्दैन कि यहाँ कुनै तामझाम छ? हे मन्त्रीहरू आउँदाखेरि कत्रो तामझाम, कत्रो चाहिँ देखिन्छ। हामी त्यस्तो तामझाममा विश्वास गर्दैनौँ। हामी तपाईँहरू बिचबाट निस्किएका मान्छे हौँ, हामी कुनै अर्को ग्रहबाट आएका मान्छे पनि होइनौँ, हामी तपाईँहरूकै बिचमा छौँ। कुनै पनि बेला त्यही बिचमा हामी पुग्नुपर्ने हुन्छ। यो आवधिक हो, मन्त्रीको पद कुनै ठुलो कुरा होइन। हामी एउटा उद्देश्य बोकेर गएका छौँ, केही गर्न सकिन्छ भन्ने आँट र साहसका लागि अगाडि बढेका छौँ। हामी तपाईँका प्रतिनिधि हौँ, हामीलाई भेट्दा तपाईँलाई काहीँ पनि अप्ठ्यारो नहोस् भन्नका लागि हामी यहाँ सांसदहरू मन्त्रीहरू यहाँ आएका छौँ। हामीलाई तपाईँले पठाउनु भएको, तपाईँलाई रोकेर तपाईँको बाटो छेकेर हामी कहाँ पुगौँला र? त्यस कारणले यही बिचमा सधैँभरि रहिरहने वचनबद्धता पनि म प्रकट गर्न चाहन्छु। दुई वर्षको यो अवधिमा धेरै धेरै उतार चढावहरू भेट्नु पर्यो। पार्टी सभापतिका रूपमा मैले भोग्नु परेका, सिङ्गो पार्टीका रूपमा पार्टीले भोग्नु परेको, पार्टीको नेताका हैसियतले नेता साथीहरूले भोग्नु परेको, सांसदका रूपमा माननीय सांसदहरूले भोग्नु परेको, समर्थकका रूपमा तपाईँहरूले भोग्नु परेको, सदस्यका रूपमा तपाईँहरूले भोग्नु परेको र भोट हालिदिएकै कारणले मात्र पनि तपाईँहरूले भोग्नु परेका कयौँ अनुभवहरूको सङ्गालो भयो यो दुई वर्ष। यो दुई वर्षमा हामीलाई माया गर्ने दूर दराज गाउँका कोही मान्छेले कतिपय पालिकाहरूमा आफ्नो व्यक्तिगत घटना दर्ताको सिफारिस पनि पाएनन्। त्यहाँसम्मको दुःख दिइयो, भनियो भोट घन्टीलाई हाल्ने, अहिले सिफारिस माग्न आउने दिन्न, तेरै घन्टी कहाँ जा भनेर कयौँ दूरदराजका गाउँमा मान्छेहरूलाई सिफारिससम्म दिइएन तल्लो तहसम्म। र केन्द्रमा केन्द्रीय सभापतिका रूपमा जे मैले भोगेँ यो दुई वर्ष, त्यो तपाईँहरू सामु नै छ। तर डराएको छैन, विचलित भएको छैन। जसको साथमा हामी छौँ चिन्ता नगर्नुहोस् भन्ने तपाईँहरू जस्ता प्रतिबद्ध साथीहरू हुन्छ, त्यसले कहिले पनि डराउनु पर्दैन। यो देश हाँक्न सक्ने होनहार युवा नेतृत्वको साथ पाएको, युवा सांसदहरू केन्द्रीय सदस्यहरूको साथ पाएको सभापतिले चिन्ता गर्नुपर्ने केही आधारै छैन। मलाई कहिलेकाहीँ कतिहरूले सोध्नुहुन्छ, यति धेरै आक्रमण हुन्छ, यस्तो धेरै हुँदाखेरि पनि तपाईँ त्यति विचलित देखिनुहुन्न किन भन्नुहुन्छ? किनकि मसँग तपाईँहरू जस्ता साथीहरू हुनुहुन्छ। चिन्ता नगर्नुहोस्, हामी छौँ सभापतिज्यू भनेर हरेक पल पलमा ढाडस दिनुहुन्छ, साथ दिनुहुन्छ, हौसला दिनुहुन्छ, प्रेरणा दिनुहुन्छ, माया दिनुहुन्छ, सद्भाव दिनुहुन्छ, अनि आशीर्वाद दिने आम सर्वसाधारण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू छन्। हामी किन आत्तिनु परेर? डराउँछ त्यो जसले जो बिराउँछ, नबिराउनेले डराउनु पर्दैन। त्यसैले हामी हरेक चिजको सामना गर्नका लागि उपस्थित भएका छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी माथिको अपेक्षा ठुलो छ, हामीले धेरै चिज गरिदियोस् भन्ने लाग्छ। त्यस कारणले खोइ त भन्ने प्रश्नहरू आइरहेका छन्। तर ती सम्पूर्ण अपेक्षाको आधारशिला तयार गर्नै पर्ने हुन्छ। फाइल खोल्न त समस्या होइन, तर तयार भएको फाइल होइन कि फाइलै बनाउनु पर्ने समस्या चाहिँ यहाँ ठुलो समस्या रहेछ क्या। तयार त्यो सधैँ समय हुन्छ, त्यो फाइल भइरहेको फाइल ल ल्याऊ त भनेर फटाफट साइन गर्न पाए त हुन्थ्यो, तर त्यो फाइल त बनाउनु पर्ने हुन्छ। व्यतिथिका फाइल, संरचनाका फाइल, राम्रो काम गर्ने फाइल, यी सबै धेरै ढङ्गबाट सुरु गर्नुपर्ने भएको हुनाले हामी त्यो बाटोमा छौँ। हामी सत्कर्मको बाटोमा निरन्तर लागिपरेका छौँ। म 100 दिनमा हामीले भयङ्कर गऱ्यौँ भन्नको लागि एकदमै फुर्तीफार्ती गर्नको लागि यहाँ खडा भएको पनि छैन। आशा र अपेक्षा अनुसार गर्नुपर्ने चिजहरू धेरै छन्, तर यो 100 दिनमा हामीले सरकारमा बसेर
एउटा आधार चाहिँ बनाएका छौँ। त्यसै आधारमा टेकेर त्यही जगमा टेकेर आगामी दिनहरूमा हामी असल कार्यहरूलाई निरन्तरता दिने कोसिसमा लागिपरेका छौँ। यस बीचमा पार्टीको दस्तावेजीकरणका कामहरू, पार्टीका कयौँ सैद्धान्तिक छलफलहरू, पार्टीको विचार निर्माणका कयौँ कामहरू, सङ्गठन निर्माणका कयौँ कामहरू, पार्टीका विभिन्न तहहरूको भ्रमण, ठाउँ ठाउँमा साथीहरूसँगको भेटघाट लगायतका कयौँ क्रियाकलापहरू यस बीचमा भएका छन्। र मैले अघि भने जस्तै हामी प्रशिक्षित हुन पाएका छैनौँ। प्रशिक्षण राम्रोसँग नपाएपछि पार्टीको कयौँ निर्णयहरू तल्लो तहसम्म आइपुग्दा त्यो अलिकति गलत ढङ्गले पनि आइपुग्छ र हामी त्यसै गरी बुझ्ने पनि गरेका छौँ। सबै कुराहरूलाई मध्यनजर गर्दै एकदमै परिपक्व ढङ्गले पार्टीलाई अगाडि लिएर जान्छौँ। यहाँहरू निर्धक्क हुनुभए हुन्छ, परिपक्व ढङ्गले लिएर गएपछि आगामी दिनहरूका लागि अझ सहज बनाउने वातावरण सृजना गरेर जान्छौँ। धेरैजना साथीहरूले इलामपछि अलिकति निराश भएको हो कि, अलिकति इलामको चुनावमा हामीले बढी अपेक्षा गरेको भनेर त्यहाँबाट पनि अलिकति सरकारमा गएकै कारणले इलाम हारेको हो कि भन्ने पनि परेको छ। यो सरकारसँग सम्बन्धित कुरा म एउटा फेरि जोड्न चाहन्छु। सरकारमा जानु भनेको विगतमा हामीले सुन्दै आएको चाहिँ के थियो भने सरकारमा जानु भने त आफ्नो मान्छे भर्ती गर्ने, ठेक्कापट्टामा आफ्नो हात हाल्ने, बजेटमा यसो आफ्नो चलाउने, भन्सुन चलाउने, कमिसनहरू पनि मिलाउने, यसो आफ्ना आफन्त नातागोता भाइ भतिजा परिवारका सदस्यहरूलाई राजदूत साजदूत यसो कहीँ बोर्डका अध्यक्ष सदस्यहरू दिने, लाभ लिने त्यो काम भएको हुनाले हामीलाई सरकारमा जाने भन्ने बित्तिकै बडो डर लाग्छ। फेरि किन गएको सरकारमा, किन गएको सरकारमा भनेर हामीलाई डर लाग्छ। तर हामी सरकारमा जानु भनेको हुनसक्ला, यदि यी चारवटा मन्त्रालयमा हाम्रो उपस्थिति थिएन भने हुनसक्ला कोही एउटा खराब पात्र त्यो मन्त्रालयमा जान्थ्यो होला र उसले कयौँ व्यतिथिको निरन्तरता गर्थ्यो। कम्तीमा हामीले चारजनाले त्यो व्यतिथिलाई रोक्ने काम त गऱ्यौँ। ठेक्कापट्टा किनबेच नसुनेको हो र, सरुवा बडुवामा करोडौँ भनेको ब्रिफकेस काण्डहरू उहिलेदेखि हामीले नसुनेको हो र, हामीले त्यस्ता सम्पूर्ण गतिविधिहरूलाई फुल स्टप लगाएका छौँ। शिक्षा मन्त्रालयमा 100 दिनमा कतिवटा व्यतिथि हुन्थ्यो होलान्, म कसका पालामा म इङ्गित गर्न चाहन्न, तर यो लामो समय हेर्नुहोस् न कसका पालामा के भए। तर शिक्षा मन्त्रालयमा हाम्रो नेतृत्व भएपछि देशको सम्पत्तिको दोहन, देशको बजेटको दोहन र बेआधारमा विभिन्न ठाउँमा पैसा फाल्ने र मान्छे पाल्ने कामलाई हामीले कम्प्लिटली बन्द गरेका छौँ। यो गर्व गर्ने विषय हो। खेलकुद मन्त्रालयको बजेट मन्त्रीज्यूले भन्नुभएको छ, बाघचाल चेस र लुडो खेल्ने बाहेक बजेटै छैन भनेर भन्नुभएको थियो मन्त्रीज्यूले। त्यसका बावजुद पनि खेल त खेल तर अर्कै खेल पनि चल्थ्यो नि। कुनै गलत पात्र त्यहाँ गएको भए खेलाडीले खेल्ने खेलभन्दा अर्को त्यो फोहोरी खेल बढी चल्थ्यो होला नि। मलाई गर्व छ विराज भक्त श्रेष्ठ खेलकुद मन्त्री भएपछि त्यो फोहोरी खेल बन्द भएको छ। यो रासोपाले गर्व गर्ने विषय हो। अब श्रम रोजगार मन्त्रालयमा कयौँ नेपालीहरूलाई देशमा रोजगारी पाउने अवसर त छोडिदिनुहोस्, विदेश जान्छु भन्दा पनि पाइला पाइलामा ठगिनुपर्ने, एयरपोर्टमा पुगुन्जेलसम्म पनि ठगिनुपर्ने, श्रम स्वीकृतिका लागि दिनमै करोडौँको डिल हुने गरेको कुरा त खुल्ला किताब जस्तो थियो नि। तर मलाई गर्व छ माननीय डिपी अरियाल श्रम मन्त्री भएपछि तत्काल 100 दिनभित्र नै 1 घन्टाभित्र कसैलाई 1 पैसा नबुझाइकन श्रम स्वीकृति पाउने काम सुरुवात भएको छ। नेपाली जनतालाई लुट्ने काम, करोडौँ ठगिने काम त्यहीँबाट रोकिने क्रमको सुरुवात भएको छ। त्यति मात्र होइन, श्रमाधानको अभियानले हजारौँ मानिसले स्वदेशमा रोजगारीका लागि आवेदन भरेका छन्, तिनलाई यहीँ रोजगारी दिने कामको पनि सुरुवात हामीले गरेका छौँ। के यो गर्व गर्ने विषय होइन र सायद? अब गृह मन्त्रालयको कुरा गर्दा म कहिले कसका पालामा कुन युगमा त भन्दिनँ, तर एउटा चौकीको इन्चार्ज सार्दा, एउटाको सरुवा बढुवा हुँदा यत्रो ठुलो सङ्गठनमा कति पैसाको चलखेल हुन्थ्यो होला मैले भन्नु पर्दैन, पुराना भिडियोहरू, पुराना साथीहरूले भनेकै भिडियोहरूलाई नै प्रमाण माने पनि हुन्छ। म गर्वका साथ भन्छु, 1 रुपियाँ कसैले सोच्ने अवसर पनि दिएको छैन। हरेक मान्छेलाई वैज्ञानिक ढङ्गले सारिएको छ, सङ्गठनको इज्जत राख्ने गरी काम सुरुवात भएको छ। सरुवा बढुवालाई
अटोमेसन में लिएर जानका लागि समिति बनेको छ। अब त्यो समितिले दिएको प्रतिवेदनका आधारमा हामी काम गर्नेछौं र प्रहरीलाई देशको प्रहरी बनाउनेछौं। अब आउने पुस्ताको प्रहरीले अब हामीले सुधार गर्दै लिएर गएको संगठनले कुनै अमुक नेताको हात होइन चोर फटा डाका भ्रष्टाचारी समाउनेछ र त्यसैका आधारमा उसको खुली थपिनेछ। मलाई थाहा छैन अहिले मैले भनेका यी सबै कामहरू राम्रा काम हुन् कि होइनन् मलाई थाहा छैन, तर मलाई यति चाहिँ थाहा छ यी सबै कामहरू नराम्रा काम होइनन्। यी कामहरूले सञ्चार माध्यमका पृष्ठहरू कसरी रङ्गिन्छन् र आजै मैले बोलेका चिजहरू कुन स्वादको हेडलाइनमा जान्छन् त्यसमा पनि मलाई थाहा छैन, किन कोही ननभेज कोही भेज, कसैलाई करेला मनपर्छ कसैलाई खसीको मासु मनपर्छ, यी बोलेका चिजहरूमा सबै चिज छन्। कसलाई कुन चिज स्वादिलो लाग्छ त्यही अनुसारको अब हेडलाइन त जाला नै जाला। तर त्योभन्दा पनि महत्त्वपूर्ण हाम्रो कोसिस सिंहदरबारलाई बुझ्ने कोसिस रहन्छ, किनकि हामीलाई थाहा छ केही कमजोरीहरू हाम्रा देखिएका रहेछन् भने तिनलाई सुधारेर हामी 84 परिपक्व बन्नेछौँ। अपरिपक्वता मदेखि लिएर तल्लो तहका शुभचिन्तक साथीसम्म पनि छ, ती सम्पूर्ण हाम्रो चाहिँ नि कमजोरीहरूलाई सुधारेर हामी 84 एउटा परिपक्व राजनीतिक दल बन्नेछौँ। अनुभवी नेताहरू भएको राजकाज कसरी सञ्चालन गर्नुपर्ने हुन्छ, सिंहदरबारमा मन्त्रालयहरूमा कसरी काम गर्नुपर्ने हुन्छ, मुलुक सञ्चालन गर्ने बाधाहरू के रहेछन्, ब्युरोक्रेसीलाई कसरी सञ्चालन गर्न सकिनेछ, बजेट निर्माण कसरी हुन्छ, बजेट वितरण कसरी हुन्छ, ठेकापट्टाका काममा कहाँ बाधाहरू छन्, कसरी काम गर्न सकिन्छ, वितरण कुन ढङ्गले गर्ने, कुन ढङ्गले प्राथमिकता दिने, मन्त्रालयहरूको काम कारवाही कस्तो हुने हो, नियुक्तिहरू कसरी गर्ने हो, मुलुक सञ्चालन कसरी गर्ने हो, विदेश नीतिहरूमा कहाँ कहाँ सुधार गर्नुपर्ने हो, मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई हामीले कुन ढङ्गले लिएर जाने, विकास आयोजनामा कस्ता कामहरू लिएर जाने, कानुनी सुधारका लागि संसदमा कस्ता कुराहरू पेस गर्ने, कानुनका दफा दफा बुदाहरूमा विकासलाई बाधा पर्ने कस्ता दफाहरू छन्, ती दफाहरूको संशोधन कसरी लिएर जाने, संसदीय समितिमा कसरी प्रस्तुत हुने, पार्लियामेन्टमा कुन ढङ्गले प्रस्तुत हुने, देशको समग्र विकासको खाका कसरी तयार गर्ने, युवाको रोजगारीको अवस्था कसरी सृजना गर्ने, महिलाहरूलाई सुरक्षित ढङ्गले राख्ने के कस्ता उपायहरू सृजना गर्ने, देशको सीमा सुरक्षाका योजनाहरू कस्तो तर्जुमा गर्ने, यहाँभित्रको आन्तरिक सुरक्षाका लागि प्रहरी सङ्गठनहरूलाई कुन ढङ्गले लिएर जाने, सिडिओ कार्यालयहरूलाई कसरी व्यवस्थित गर्ने, खेल खेलाडीका हाम्रा आकाङ्क्षाहरूलाई पुरा गर्दै राष्ट्रिय गौरवलाई कसरी कायम गर्ने, राष्ट्रिय गौरवका आयोजनाहरू कुन मितिमा कसरी निर्माण गर्ने, ठेकापट्टाको पारदर्शितालाई कसरी ध्यान दिने, विद्यार्थीहरूको शैक्षिक गुणस्तर कसरी हामीले कायम गर्ने, विदेशमा भएका नागरिकहरूको मताधिकार कसरी सुरक्षित गर्ने, तिनको श्रमलाई त्यहाँ सम्मानित र सुरक्षित कसरी गर्ने, देशमै रोजगारीको सृजना कसरी गर्ने, सिंहदरबार कसरी चलाउने, सरकार कसरी चलाउने, शासन सत्ता कसरी चलाउने भन्ने कुरा एकपटक मजाले हेर्नै पर्छ। त्यति हेर्न मात्र भए पनि सरकारमा छौँ, यति कुरामा निर्धक्काउनु होला, केही खराब नगरिकन सरकारमा छौँ। र मैले अहिले भनेको चिज मलाई भन्नलाई 2 मिनट लाग्यो भने अनुभव गर्नलाई अलिकति समय हामीलाई राम्रो काम गरेर सरकारमा बस्न दिनुहोस्, किनकि हाम्रो उद्देश्य त्यही हो। 1 वर्ष सदनमा 21 सिटको दल हुँदा सदन हल्लाएको दल होइन राष्ट्रपति, किन चिन्ता गर्नुहुन्छ अहिले, माछाको चिन्ता तपाईँलाई भन्दा बढी मलाई छ, चिन्ता नगर्नुहोस्। नबोल पनि भन्नुहुन्छ, बोल्न बाध्य पनि पार्नुहुन्छ, अप्ठ्यारो हुन्छ। फेरि जाल पनि ठुलै जाल बुन्नुपर्ने हुनाले एउटा जाल सिद्धेपछि अर्को जाल बुन्न समय लाग्छ, जाल स्टकमा छैन रहेछ। त्यसले गर्दाखेरि यति कुरा स्पष्ट हुनुहोस्, 1 वर्षमा 21 साथीहरू बसेर सदन हल्लाएको होइन लगभग प्रतिपक्षमा बसेर राष्ट्रपतिले, 1 वर्ष सरकारमा बस्यो भने सरकार हल्लाउँदैन राष्ट्रपतिले, आफूले दिएको भोटमा विश्वास गर्नुहोस्, आफूले छानेको नेताहरूमा विश्वास गर्नुहोस्। हेर्नुहोस् अग्रपङ्क्तिमा बसेका यो देशका होनहार युवा साथीहरूलाई जसलाई यो देश बन्नु भए अर्को कुनै सपनाको परवाह छैन, डर छैन, लोभ छैन, यत्तिका मान्छे र आउँदै गरेका तपाईँ जतिका मान्छेहरूबाट देश बन्दैन भने कसले बनाउँछ? हामीले बनाउँछौँ, सक्छौँ, तर हामीले केही अनुभव हासिल गर्नै पर्छ। अघि माननीय डाक्टर सोनी बागेलले भन्नुभयो, मलाई गर्व लाग्छ पार्टीका साथीहरू देखेर, डाक्टर सोनी मुवागले सबै कुरा विस्तारमा यहाँहरूलाई बताउनु भएको छ, मैले बारम्बार भन्दै आएको छु पार्टी उपसभापतिका रूपमा, डाक्टर सोनी मुवागले तपाईँ हाम्रो मात्र एसेट होइन, यो देशकै गौरव हो, देशकै एसेट हो डाक्टर सोनी मुवागले, हामीसँग सोनी मुवागले साथीहरू हुनुहुन्छ।
मसँग डिपी अर्याल हुनुहुन्छ, जसले पार्टी व्यवस्थापनमा कहीँ कतै कमी आउने नदिएर खम्बा बनेर मलाई साथ दिइरहनु भएको छ। दुई सभापति सहितका सम्पूर्ण टिमलाई म गर्वका साथ नाम लिन चाहन्छु। यस्ता साथीहरूको साथ पाएको पार्टी कहिले तलमाथि हुँदैन। निर्धक्क हुनुहोस्, हामी वैचारिक हिसाबले, सङ्गठनका हिसाबले, इमानका हिसाबले कहीँ कतै कुनै पनि तुलोमा जोख्नुहोस्, यो देशका कुनै नेताभन्दा कहीँ पनि हामी अब्बल ठहरिनेछौँ, जोसँग जहाँ लगेर राखे पनि हुन्छ। बाँकी रहेका हल्ला आक्रमण यो त चलिरहन्छन्, यतिले छोड्छन्, एउटा सिद्धि सेलायो अर्को निक्लिहाल्छ नि, कुन ठुलो कुरा छ र? सत्य चाहिए पो ठुलो कुरा हुन्छ, अफवाह भ्रम फैलाउनलाई के ठुलो चाहियो र? हे भनेर एउटाले भन्छ, ए भनेर अर्कोले भनिदिइहाल्छ, मानिसहरू छँदैछन् भ्रमलाई पनि सत्य भन्ने, त्योभन्दा बढी के चाहिन्छ र? तर हामी भ्रम, हल्ला, आक्रमण यस्ता चिजहरूबाट माथि उठ्नुपर्छ। यो दुई वर्षमा पार्टीको नाममा मुद्दा पऱ्यो, पार्टीको चुनाव चिन्हमा मुद्दा पऱ्यो, पार्टी स्थापनादेखि म माथि मुद्दा, कयौँ मुद्दाहरू निरन्तर चलि नै रहेका छन्। यहाँ त व्यवसाय छ, कोही किराना पसल खोल्छन्, कोही मुद्दा हाल्ने पसल खोल्छन्, पसलै त रहेछ जिन्दगी, एउटा पसल त चलिरहेको छ सधैँ, तर केही परवाह छैन। समिति बनेको छ, छानबिन होस्, जहिले पनि कुनै पनि परीक्षाका लागि हामी तयार छौँ। र यो दुई वर्षमा कतिवटा परीक्षा कति निर्मम ढङ्गले दिइयो यहाँहरू सबैलाई थाहा छँदैछ, तर हामी विचलित भएका छैनौँ। किन विचलित भएका छैनौँ भने अब राजसभा जन्मिसक्यो, होनहार नेताहरू राजसभामा प्रवेश गरिसकेका छन्, अभियानका रूपमा यो अगाडि बढिसकेको छ, त्यसैले यसको वेगलाई कसैले रोकेर रोकिने अवस्थामा नै यो छैन। अझ परिपक्व भएर, अझ एक ढिक्का भएर हामी जानेछौँ। कहिलेकाहीँ बजारमा चर्चा, अघि डाक्टर साहबले भन्नुभयो कि पार्टीमा तलमाथि केही छ कि, ओहो उनीहरूको पनि विचार मिल्दैन कि, यसो फुट आउने हो कि, अन्य पार्टीहरू फुटे जस्तो गर्ने हो कि भन्ने कयौँ कुराहरू सुनिन्छ, तपाईँहरूले पनि सुन्नुभएको होला। नेपाली जनताले युगको आवश्यकता अनुसार, समयको माग अनुसार जन्माइदिएको पार्टी नेपाली जनताले साथ दिन्जेलसम्म कहीँ एक ढिक्का भएर बस्छ, कुनै चिन्ता गर्नु पर्दैन। तपाईँहरूले आफूले माया गरेर, तपाईँहरूले यो आवश्यकता देखेर अब नयाँ ढङ्गबाट कोही आएर यो देश सम्हाल्नुपर्छ भनेर घर घरबाट हातमा फुल लिएर, ओठमा मुस्कान लिएर, शिरमा आशीर्वाद दिएको पार्टी हो रासोपा। चिन्ता गर्नु स्वाभाविक हो, तर हामी कहीँ कतै विचलित हुने कहीँ कतै त्यो गुन्जायस पनि कहीँ छैन। तर कहिलेकाहीँ त्यस्ता पनि हल्लाहरू फैलाइन्छन्। त्यसैले आजको यो पार्टी स्थापना दिवसको दोस्रो वर्षको पहिलो दिनमा पार्टीका उपनेता, मेरा प्रिय साथी, सहयात्री र यस क्षेत्रका शान माननीय विराज भक्त श्रेष्ठले आयोजना गर्नुभएको यो कार्यक्रममा जुन एकीबद्धताका साथ तपाईँहरू प्रस्तुत हुनुभयो, म त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। काठमाडौँ उपत्यकाले हामीलाई सबैभन्दा धेरै मत दिएको छ, हामीलाई धेरै मत दिएको छ उपत्यकाले, र सङ्गठन निर्माण, सबैको मतदाताको मन जित्ने र घर घरमा सबैको माया पाउने एउटा भाग्यमानी छोरो आठ नम्बर क्षेत्रले हाम्रो पार्टीलाई दिएको छ, एउटा होनहार व्यक्ति हामीलाई दिएको छ, जो हाम्रो संसदीय दलको उपनेता पनि हुनुहुन्छ र अहिले गौरवका साथ युवा खेलकुद मन्त्रालय पनि सम्हालिरहनु भएको छ। मलाई लाग्छ आफ्नो पदलाई उहाँले न्याय दिनुहुनेछ, आफ्ना मतदाताहरूप्रति उहाँ सधैँ नतमस्तक रहिरहनु भएको छ, त्यसलाई न्याय दिनुहुनेछ र राम्रो कामका माध्यमबाट उहाँ अझै बढी जोडिने हुनेछ र परिपक्व ढङ्गले अगाडि जानुहुनेछ। सम्पूर्ण देशैभरिका रासोपा परिवारलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु यो यात्रामा जोडिनु भएकोमा। कतिपय साथीहरूलाई आशंका, पीर, चिन्ता लागेको होला, कुनै पीर चिन्ता नलिइकन एक ढिक्का भएर अगाडि बढ्नको निमित्त म आग्रह गर्न चाहन्छु। पार्टीका अन्य केही गतिविधिहरू हामी यो दोस्रो वार्षिकोत्सव या दोस्रो स्थापना दिवस पछाडि अगाडि सार्छौँ। यसबिचमा तपाईँका प्रश्न होलान्, जिज्ञासा होलान्, त्यो किन खारेज, त्यो किन हो, खोइ एक्टिभिटिज, खोइ काम पाएको, अब के गर्ने, कयौँ तपाईँका प्रश्नहरू छन्। नेतृत्व ती सबै प्रश्नहरूको जवाब र तिनको समाधानका लागि काम गरिरहेको छ। केही महिनाको अन्तरालमा नै पार्टीले एउटा गति र एउटा लय लिनेछ, त्यो नयाँ ढङ्गको हुनेछ। त्यो बिचको अध्ययन हामीले लगभग समाप्त पारेका छौँ, त्यसलाई हामीले सकेका छौँ। चाँडै नै महामन्त्रीज्यूको यो यात्रा पनि सम्पन्न हुनेछ र त्यस पछाडि रासोपा
अझ पृथक अझ परिपक्व र नेपाली जनताको निर्विकल्प पार्टीका रूपमा अगाडि बढ्छ भन्ने कुराको सुनिश्चितता गर्दै फेरि पनि यहाँहरू सबैलाई पार्टी स्थापना दिवसको यो अवसरमा उपस्थित भइदिनु भएकोमा शुभेच्छा शुभकामना दिनुभएकोमा धन्यवाद दिँदै तपाईहरुलाई पनि शुभकामना दिँदै आफ्ना भनाइहरु यहाँ टुङ्ग्याउँछु। नमस्कार, जय घण्टी।